नमस्कार रेड टेलिभिजन हेरेर बस्नुहुने तपाई सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ कार्यक्रम लोक मञ्चमा। आजको लोक मञ्चमा पनि हामी उपस्थित भइसकेका छौं। विशेष त यो मञ्च मार्फत गीत संगीतको क्षेत्र त्यो मध्येको पनि लोकलयमा चल्ने र लोकलयका गीत संगीतमा आबद्धता भएका व्यक्ति व्यक्तित्व कलाकारसँग हामी कुराकानी गर्ने गरेका छौं र सोही क्रममा हामीसँग आज एकजना अतिथि हुनुहुन्छ जो सानैदेखि गीत संगीतमा निकै नै रमने, नृत्य पनि गर्ने, विभिन्न स्कुल क्याम्पस तहमा चाहिँ उहाँको नृत्य गर्दै अघि बढ्नुभयो र अहिले पछिल्लो क्रममा त्यसपछि त उहाँको निर्देशनमा गीतका भिडियोहरू पनि आए। अहिले पछिल्लो क्रममा पनि धेरै गीतहरू उहाँले गरिरहनु भएको छ। यो तीज नारीहरूको महान पर्व, यो तीज को अवसरमा तीज का भिडियोहरू पनि धेरै आए। दर्जनौ तीज का भिडियोहरू उहाँले गर्नु भएको छ। यसपालि लगभग करिब 50 वटा जति गीत का भिडियोहरूमा निर्देशन गर्नु भएको छ र एकदम कुशल निर्देशक को रूपमा धेरैले चिन्छन्। गीत को कथावस्तुले के कुरा मागेको हो त्यो ठ्याक्कै गीतमा र कथा गीतले मागेका कुराहरू दिन सक्ने निर्देशक को रूपमा धेरैले उहाँलाई चिन्छन्। र विशेष त कतिपय निर्देशकहरू छन् कि पुरुष निर्देशकहरू धेरै छन्, महिला निर्देशकहरू कम छन् र कतिपय भएका पनि निरन्तर रूपमा निरन्तरता दिन सकिरहेका छैनन्, सक्रिय रूपमा लागिरहेका छैनन् र उहाँको निर्देशनमा रहेका गीतहरू धेरै लोकप्रिय पनि बनेका छन् र उहाँ आफै गीत गाउने र केही गीतहरू उहाँले गाउनु पनि भएको छ। यसपालि पनि एउटा तीजको गीतमा उहाँले स्वर दिनुभएको छ। यो भन्दा अघिल्ला गीतमा पनि उहाँले स्वर दिनुभएको छ। निर्देशन पनि गर्ने, त्यसपछि गाउने पनि, त्यसपछि धेरैलाई नाच्नको लागि प्रोत्साहन गरेर डान्स क्लास उहाँले त्यो डान्स सेन्टर पहिले आफ्नो जन्मस्थानमा पनि डान्स सेन्टर खोलेर अहिले काठमाडौँमा पनि धेरै व्यस्त हुनुहुन्छ, व्यस्त निर्देशकको रूपमा हुनुहुन्छ। साथमा वहाँ धेरै गीतमा राम्रो कुरा दिनुपर्छ, मौलिकता दिनुपर्छ, जी हो कथावस्तुका अनुसारका कुराहरू समावेश गर्नुपर्छ भन्ने त्यो सोचका साथमा पृथकपन ल्याउनुपर्छ भन्ने त्यो सोचका साथमा अघि बढ्नुभयो कि निर्देशक पनि हुनुहुन्छ, गायिका हुनुहुन्छ। स्मृति तिमल सिन्हा गुरुआमा, हामी उहाँसँग आजको कार्यक्रम लोकमञ्चमा कुराकानी गर्छौँ। स्वागत छ स्मृतिजी। हजुर धन्यवाद। रेड टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा म स्मृति तिमल सिन्हा, नमस्कार। अहिले त यो तीजको समय अवधिमा तपाईँ व्यस्त हुनुहुन्छ है? हजुर। गीतहरू तपाईँको निर्देशनमा दर्जनौ गीतहरू आए। 40 कटाइयो। हजुर। पोहोरको तुलनामा कम? पोहोरको तुलनामा, गत वर्षको तुलनामा चाहिँ धेरै कम हो। अहिले अब मन्दीको कारणले पनि होला अथवा अब गायक गायिकाले धेरै निकाल्नु भएन कि मलाई त्यति परेको हो कि जस पहिलाभन्दा थोरै हो। निर्देशनमा लाग्छु, यसरी यो गीत सङ्गीतमा लाग्छु भन्ने तपाईँको पहिलेदेखि नै सोच हो? सोच त पहिला हिरोइन बन्ने थियो, अनुहारले साथ दिएन। अब हिरोइन बन्नलाई, मोडल बन्नलाई चाहिँ धेरै कुराहरू चाहिन्छ होइन। जस्तै अब लुक्स पनि चाहियो, हेर्दा झटक्क राम्री हुनुपऱ्यो, शरीर चट्ट मिलेको हुनुपऱ्यो, त्यही अनुसारको सबै कुरा हुनुपऱ्यो जो ममा थिएन। म हिरोइन बन्न सकिनँ तर म हिरो चाहिँ बने। निर्देशक चाहिँ त्यो हिरो भन्दा त कम छैन। जस्तै तीजको गीतहरूमा चाहिँ म धेरै खेल्छु। अब हामी नारीहरूकै भएको कारणले पनि अरूमा चाहिँ अलिक कम सुहाउने मात्रै। कतिले अब तपाईँ हिरोइन बन्नको लागि लायक हुनुहुन्छ भनेर पहिले पनि प्रतिक्रिया दियो होला? दिनु भएन होला सायद। मैले चाहिँ त्यो कस्तो भयो भने जब म यो क्षेत्रमा लागेँ, जब मैले बुझेँ आफूमा जे चिज छ, म जस्तै मैले निर्देशनै गर्न सक्छु भन्ने मलाई भइसकेपछि, अनि मोडल पनि मलाई खासै बन्न सुहाउँदैन अथवा त्यो हिरोइनमा हुनुपर्ने त्यस्तो खासै क्वालिटी ममा छैन भन्ने भइसकेपछि चाहिँ मैले निर्देशनलाई फोकस गरे। हो निर्देशनलाई फोकस गरिसकेपछि चाहिँ जतिले मलाई चिन्नुभयो बरु गीत निर्देशनै गर्न दिनुभयो, गीत खेल अथवा मोडलिङ गर भनेर चाहिँ कमैले भन्नुभयो। केहीले भन्नुहुन्थ्यो मैले छानेर खेल्थेँ, तपाईं पाल्पामा हुँदा पनि डान्स सेन्टर सञ्चालन गर्नु थियो थियो मेरो पाल्पा तानसेन लहरी पिपलमा मञ्जुश्री कला केन्द्र भनेर खोलेको थिए मेरो गुरु हुनुहुन्थ्यो हरिश थापा भन्ने उहाँले पहिले चलाएर चाहिँ उहाँ यही काठमाडौँ गर्नुहुन्छ त्यसपछि मलाई दिएर आउनु भएको थियो उहाँले त्यहाँ कति समय अवधि कस्तो मैले 61 62 तिरबाट सुरु गरेर 64 मै बीट मारे अनि 65 मा त म काठमाडौँ नै आएको 2065 सालमा आज काठमाडौँ आएर संगीतको र यो नृत्यको अन्तर्गतको शंकर विशीसँग भेटघाट गर्नु हजुर मेरो गुरु हुनुहुन्छ उहाँ शंकर विशीसँग भेट भयो वासन क्लास पनि लिए मैले त्यसपछि चाहिँ फेरि आफै सिकाउने अनि अगाडि बढ्ने यहाँ समायो सुरुवातमा आउँदाखेरि काठमाडौँमा अब जुन सोच सपना भयो नि यो निर्देशनको बाटोलाई हजुर कस्ता कस्ता मोडहरु आए कस्तो छ निर्देशनै गर्छु भनेर काठमाडौँ आएको चाहिँ होइन मेरो पढाइ पनि थियो मैले ब्याचलर सकेर आएको होइन मैले मास्टर्स जोइन गरेको शंकरदेवमा मास्टर पढ्दा पढ्दै चाहिँ म यता डान्स जॉइन पनि गरे अनि दुईटै पाटोलाई म एकैचोटी लान्छु भनेर सँगै हिँडे हो खास मेरो आज चाहिँ एक्जाम पर्थ्यो भोलि चाहिँ सुटिङ पर्थ्यो हैन आज चाहिँ सुटिङ पर्थ्यो भोलि चाहिँ एक्जाम पर्थ्यो त्यसरी पनि मैले म्यानेज गर्दै हिँडे हो अनि पछि चाहिँ निर्देशन गर्छु भनेर अब जब मलाई सोच भइसकेपछि चाहिँ मलाई गाह्रो त अब सुरुवातको दिनमा धेरै गाह्रो भयो हैन निर्देशन गर्नु भनेको चाहिँ अब एउटा जोकको कुरा पनि हैन त्यहीमाथि महिला धेरैले त हामीलाई पत्याउँदै पत्याउनुहुन्न नि हैन पत्याउँदै पत्याउनुहुन्न कसैले पनि विश्वास नगर्दासम्म गीत नदिदासम्म त म निर्देशन बन्छु भनेर त मैले मात्रै अठोट राखेर पनि भएन हैन कि आफैले गर्न सक्नु पर्यो आफैले गीत बनाएर आफैले लगानी गरेर निर्देशन गर्न थाल्नु पर्यो तर सबै राम्रा सर्जकहरुका राम्रा प्रोड्युसरहरुका राम्रा कम्पनीहरुका गीत पाउनको लागि त विश्वास दिलाउनै सक्नुपर्छ र उहाँहरुले पनि मलाई विश्वास गर्नु पर्छ के त्यसको लागि त उहाँहरुले हेर्ने भनेको काम हो हैन सुरुवाती दिनमा त मलाई धेरै गाह्रो भयो काम देखाउन पहिला त म अब ब्याकग्राउन्ड डान्सर थिए हैन कोरसमा नाचेर हिँड्यो असिस्टेन्ट गरियो असिस्टेन्ट कोरियोग्राफर हुँदै अनि बल्ल निर्देशनमा आएको त तपाई सँगै कोरसमा सहयात्रा गर्ने साथीहरु त कोही कतै गयो होला एक दुई जना चाहिँ हुनुहुन्छ हैन त्यतिखेर पनि मेरो सिनियरै हुनुहुन्थ्यो दाइ दिदीहरु मसँग नाच्दाखेरिको उहाँहरु अहिले पनि मैले गरेको भिडियोमा अहिले पनि आउनुहुन्छ हैन कोरसकै लागि आउनुहुन्छ तर म एकदमै सम्मान गर्छु किनभने त्यो बेलादेखि नै मेरो उहाँहरु सिनियर मेरो दाइ दिदीहरु हुनुहुन्थ्यो अहिले पनि तिमी यत्रो ठुलो निर्देशक भयो स्मृति खास त अब हाम्रो स्पोर्टमा चाहिँ खुट्टा ढोक्नु पर्छ नि त हैन डाइरेक्टरको अथवा गुरुको गुरु मानेर अनि मैले चाहिँ उहाँहरुलाई कहिले पनि मैले मेरो खुट्टा ढोकाउँदिन किनभने मेरो मैले मानेको दाइ दिदीहरु हो बरु उल्टै मैले उहाँहरुलाई सम्मान गर्छु किनभने कामको हिसाबले मेरो अग्रज हो उहाँहरु म भन्दा पहिला आउनु भएको अनुभवको हिसाबले पनि एउटा सिकाइको हिसाबले पनि उहाँहरु म भन्दा धेरै अग्रज हुनुहुन्छ अहिले पनि नाच्नुहुन्छ कोरसमा मेरो मैले निर्देशन गरेको गीतमा नाच्नुहुन्छ शंकर विशीको साथ सहयोग राम्रो रह्यो गुरुको मेरो गुरुको साथ सहयोग नभएको भए आज म गुरुआमा भएर यो सेटमा मात्रै होइन कि म यो क्षेत्रमै यो लेभलको चाहिँ हुन्थिन मेरो जति अहिले अब जति जनाले मलाई गुरुआमा भन्नुहुन्छ मान्नुहुन्छ जति मेरो अहिले क्षेत्र फैलिएको छ हैन सबैले विश्वास गर्नुहुन्छ नि मेरो गुरुकै कारणले गुरुआमा तपाईको नाम रहेको चाहिँ सबैलाई सिकाउनु भएर कि अथवा नै उहाँले नै राखदिनु भएको अब सिकाउन त म सिकाए हैन अनि उहाँ मेरो गुरुले नै राखदिनु भएको हो अब सिकाउँदै जाँदाखेरि अब महिला भएको कारणले चाहिँ गुरुआमा हैन अब पुरुषलाई भएको बा सर गुरु गुरुबा भने जस्तै म चाहिँ छोरी मान्छे भएको कारणले चाहिँ गुरुआमा आवाज धेरैले बोलाउँदाखेरि स्मृति भन्दा पनि गुरुआमा भनेर स्मृति भन्दा पनि कम चिन्नुहुन्छ गुरुआमा भनेर पनि चिन्नुहुन्छ अहिले त कसैले गुरुआमा नि पहिले आमा मम्मी माता अनि धेरै नामहरु भइसकेको छ मेरो गुरुआमा भन्नुहुन्छ तपाईले गुरुआमा फिल्म्स भनेर पनि हजुर मेरो आफ्नै कम्पनी छ गुरुआमा फिल्म्स भनेर त्यसमा चाहिँ मैले मेरो आफ्नो भिडियोहरु पनि राखिरहेको हुन्छु मेरो आफ्नो युट्युब प्रोडक्सन हाउस गुरुआमा फिल्म्स अनामनगरमा हजुर सुरुवातमा तपाईले गरेका कामबाट प्रभावित हुनुभयो जो निर्माताहरु हजुर हैन यस्तो भयो विश्वास दिलाउन त धेरै समय चाहिँ लाग्यो हैन गीत पनि चल्नुपर्छ फेरि एउटै निर्माताले पत्याएर मात्र हुँदैन दोस्रो निर्माताले पनि पत्याउनु पर्यो हैन एउटा निर्मातालाई मन परेको काम अर्कोलाई मन नपर्न पनि सक्छ यहाँ त हामीसँग धेरै छ नि सञ्जाल धेरै निर्माताहरु सर्जकहरु प्रोड्युसरहरु हुनुहुन्छ नि हैन लगानीकर्ताहरु उहाँहरुलाई अहिले पनि मैले सबै कम्पनीहरुको गीत चाहिँ गरेको छैन हैन त्यो भाग्य चाहिँ जुडिसकेको छैन तर जति पनि मैले काम गरिरहेको छु अब जस त्यति भए चाहिँ मलाई चाहिँ अब जस अब पत्याइएको छ है बजारमा भन्ने चाहिँ भाछ अहिले सम्म गर्नु भएको भिडियोमा निर्देशन कति टन्नै पुग्यो मेरो 3000 क्रस भयो 3000 क्रस हजुर त्यत्रो धेरै गीतमा हाम्रो हाम्रो लोकदोरी क्षेत्रमा चाहिँ कस्तो हुन्छ भने अहिले 30 को कुरा गर्ने भने चाहिँ मैले 48 वटा 30 को गीत गरे हैन एक महिनाको पिरियडमा कहिले दुईटा कहिले अब डे नाइट गरेर गरियो कहिले काई त्यस्तै गीतहरु धेरै बनिरा हुन्छन् हैन गीत नचल्लान अथवा दर्शक सामु नपुग्ला कम पुग्ला हैन र गीतहरु चाहिँ बनिराको हुन्छ कहिले काई एकदमै बिजी भइन्छ महिनामा 20 वटा पनि गरिन्छ त्यो हिसाबले चाहिँ अब 15 वर्ष भयो नि त यो क्षेत्रमा लागेको अनि 3000 नपुगेर भयो त अब दिनकै बिजी हुन पाइन्छ कहिले काई हैन व्यस्तता है हो त तपाईं व्यस्त पनि त्यसपछि तपाईको कार्यशैली सबैले मन पनि पराएका छन् सबै प्रभावित मन पराउनु भएको छ काम गर्दा एकदम इजी हुन्छ समय गएको थाहै हुँदैन गुरुआमासित काम गर्दा रमाइलो हुन्छ रमाइलो हुनुहुन्छ काम पनि राम्रो गर्नुहुन्छ भन्ने चाहिँ मलाई त्यो खालको एउटा फिडब्याक हुन्छ हैन कतिपय महिला निर्माताहरुको लागि पनि अझै सहज हुन्छ होला महिला भएकै हिसाबमा त्यस्तो पनि हो पुरुष निर्माताहरुले पनि पत्याउनु हुन्छ विश्वास गर्नुहुन्छ काम दिनुहुन्छ महिलाले त झनै सपोर्ट गर्नु भएको छ अहिले 30 को गीतमा त अब मोस्टली मैले धेरै त महिलाकै गीत गरे नि त सिंगल गाउनु भएको आफै खेल्नु भयो गायिकाहरु आफै खेल्नु भयो हैन कहिलेमा अरूलाई मोडलहरुलाई अभिनय गराउनु भयो धेरै चाहिँ मलाई महिलाबाटै हुन त अवसर सबैका लागि छ तर चुनौती महिलाका लागि के कस्तो पाउनु भयो तपाई एउटा कुरा चुनौती त पुरुषका लागि पनि हुन्छ हैन अहिले मार्केट हेरेर अब मैले जतिखेर पनि भन्छु पनि आफुमा कन्फिडेन्ट हुन चाहिँ पर्यो के चाहे महिलामा होस् चाहे पुरुषमा होस् मसँग निर्देशन गर्न सक्ने क्षमता छ म गर्न सक्छु भन्ने कन्फिडेन्ट ममा भएपछि त मलाई कुन पुरुषले चुनौती दिन सक्नुहुन्छ र कुनै पनि निर्देशकले चुनौती दिनै सक्नुहुन्न मलाई दिइसकेको गीतमा मैले राम्रो निर्देशन गर्न सके मैले त्यो मेकिङ राम्रो गर्न सके भने न पुरुष न कुनै शक्तिले त त्यो मलाई दबाउनै सक्दैन हैन तर ममा चाहिँ कन्फिडेन्ट हुनु पर्यो मसँग त्यो क्षमता हुनु पर्यो मैले त्यसमा अध्ययन चाहिँ गर्नु पर्छ के अहिले त तपाईको गाउँबाट आएर पनि अर्को दिन निर्देशन गर्ने हैन अनि अरूले गरेको काममा निर्देशन नाम राख्ने मैले कति जनालाई नाम दिएको छु तपाईले गरेर हामीलाई नाम दिनु पर्यो भनेर हैन अनि त्यस्तो अवस्था थियो छ भने अहिले हैन कतिपय कामहरु चाहिँ अब आफ्नो सिर्जना आफूले गरेको काम आफ्नो क्रिएसन चाहिँ दिन मन लाग्दैन मैले सकेसम्म दिन नपने किनभने त्यो आफ्नो सन्तान हो हैन आफ्नो सिर्जना हो तर कतिपय परिस्थिति चाहिँ त्यस्तो आइदिरा हुन्छ कि मेरो काम पनि नामहरुलाई दिनु परिरा हुन्छ हैन अहिले त धेरै कम भइसक्यो पहिला चाहिँ मैले त्यो गरेको थिए अहिले अलि कम भइसक्यो अब अहिले जो पनि मोडल जो पनि निर्देशक हैन अहिले त अध्ययन नै छैन नि त मेरो स्ट्रगल को कुरा गर्नुहुन्छ भने पहिला कोरसमा नाचेको त्यसपछि असिस्टेन्ट गरेको असिस्टेन्ट पनि मैले धेरै जनाको गरे हैन लगभग हाम्रो लोकदोरी क्षेत्रमा स्टाब्लिश डाइरेक्टरहरुको अब मेरो गुरु त हुँदै हुनु भयो मेरो गुरुको पनि गुरु मेरो आदरणीय अर्को महागुरु हुनुहुन्छ फेरि उज्जवल केसी बाबु राजा मेरो आदरणीय गुरु हुनुहुन्छ उहाँ पनि उहाँको मैले गरे हाम्रो प्रकाश भट्ट सरको गरे हैन शिव सरसित म हिडे कपिललामा सरसित म हिडे हेर्दाखेरि उहाँहरुसँगको सबैको अनुभव उहाँहरुसँगको सबैको काम गर्ने शैली मैले केही न केही सिकेर मात्रै म फिल्डमा निर्देशन गर्न आको अब अहिले त तपाईको एज अ न एउटा गीत बन्यो भोलि उस निर्देशक भइसक्यो मोडल भइसक्यो सबै गुरुको अनुभव तपाईले सगाल्नु भयो मसँग मैले भनिसके नि मैले उहाँ गुरुहरुको चाहिँ काम गर्ने शैली उहाँहरुको हैन त्यो अब स्पोर्टमा भनौं न उहाँहरुको त्यो गर्ने तरिका केही न केही मैले सिक्न पाएको हो मैले लिएको हो उहाँहरुको ज्ञान अब बाहिरतिरबाट त राम्रो साथ छ गुरुदेखि लिएर सबै हजुर घरतिर घरबाट त्यो पनि महत्त्वपूर्ण हो अझै घरमा चाहिँ कस्तो थियो सुरुमा चाहिँ मान्नु भएन है सुरुमा चाहिँ मलाई एकदमै गाह्रो भयो कन्भिन्स गराउन घरमा यस्तो हो नाचेर कहाँ हिँड्छ छोरी मान्छे बेचे भनेर मम्मी एकदम कराउने हैन बुवाले चाहिँ सपोर्ट गर्नुहुन्थ्यो र मम्मीले चाहिँ मान्दै मान्नुहुन्थेन मेरो आमाले अहिले पछिल्लो समयमा आएर गुरुआमा अलि अलि धेरैले चिन्न थाल्नु भयो नि त मलाई मेरो कामहरुलाई अनि त्यसपछि उहाँले पनि ए ल राम्रै गरे रहेछ छोरीले भयो अरु दाजुभाइ भाउजूबारी अथवा दिदीबहिनाजुहरुले त अलवेज सपोर्ट गर्नुहुन्थ्यो मलाई सुरुदेखि नै सपोर्ट गर्नुभयो बुवा मम्मीलाई चाहिँ अलि अलि गाह्रो भयो कन्भिन्स गराउन सुरु सुरुमा कहिले यो निर्देशनको पाटो यस्तो हो कि लामो समयसम्म त्यति गएको देखिदैन के हजुर काममा कतिको कम मात्र अहिले अब तपाईको गुरुको कुरा गरौं तपाईको भन्दा उहाँको काम 30 मा यसपाली कम हजुर यसलाई लामो समय अवधिसम्म गरिराख्न जारी राख्नको लागि चाहिँ यस्तो हो जस्तै हामी चाहिँ अहिलेको प्रविधि अहिलेको जेनेरेसन भनौं न त्यो पुस्ता अहिले त जस्तै मैले सुरुमा निर्देशन गर्ने बेलाको तौर तरिका गीतलाई कसरी भिडियोलाइज मेकिङ गरिन्थ्यो त्यो त्यसले पुग्दैन अहिले हैन जस्तै म्याडम अब पहिला क्यामेरा नै हामीले 250 हैन 450 भनेर खिचिन्थ्यो अहिले त रेड ड्रागन हैन अब त्यो लेभलको प्रविधि पुगिसक्यो त्यो अनुसार आफुले ढाल्न सक्नु पर्छ मेन कुरा क्रिएसन धेरै अहिले जस्तै बजारमा कस्तो खालको गीतहरु चल्या छ निर्देशकले पनि त्यही अनुसार आफुले आफुलाई ढाल्न सकेन भने टिक्नै सकिदैन जस्तै मेरो एउटा काम मन पराउनु हो पनि ठ्याके मलाई अरु धेरैले मन पराउनु हुन्छ कामहरु आउँछ एउटा कुरा चाहिँ त्यस्तो हुन्छ एउटा कुरा चाहिँ आफैले अरु कामहरुमा आफुलाई एंगेज गराइयो अथवा यो क्षेत्रलाई कम महत्व दिइयो भन्ने त्यसरी पनि नटिकेको जस्तो हुन्छ मेरो गुरुको सवालमा चाहिँ उहाँ त अब बसाइ नै अमेरिका छ उहाँको उहाँ आउने जाने गर्नुहुन्छ जबकि म घर पनि बरु दशैंमा जान्छु होला उहाँ चाहिँ 3 महिना नेपाल 3 महिना अमेरिका गर्नुहुन्छ उहाँलाई त यहाँ आउँदाखेरि त काम अब गरिराख्नु भएको छ इनफ नै छ उहाँको बसाइ भएको कारणले पनि सायद कम काम देखेको हैन तर उहाँले काम कम पाउनु भएको चाहिँ होइन फेरि किनभने संगरबिसीले लोकदोरीमा काम नपाउने भन्ने त त्यो सवालै हुँदैन कुरै हुँदैन त कतिपय निर्देशकको पाटो सम्हालेर पछि चाहिँ अमेरिका अस्ट्रेलिया क्यानाडा कता जानका लागि सहज हुन्छ भनेर पनि अहिले धेरैले सम्हालिरहेका छन् जानि नजानि पनि त्यो पनि हो तर एउटा कस्तो हुन्छ भने सबै त्यो भएर पनि बाहिर जान पाउने भन्ने चाहिँ हुँदैन है एउटा भाग्यको कुरा पनि हो तर काम गरिसकेपछि एउटा त्यो अनुसारको फल पाइसकेपछि चाहिँ एउटा विदेशले पनि पत्याउने खालको आफु हुनु सक्नु पर्यो नि तपाईलाई त हैन त्यो खालको पुरस्कृत हुनु पर्यो त्यो खालको कामहरु देखाउन सक्नु पर्यो मैले भने नि अघि जस्तै मेरो काममा अरूले नाम लिएर पनि निर्देशन त बनिन्छ नि अमेरिकाको मान्छेले आएर उलेको निर्देशन गर्यो कि गरेन भने त हेर्दैन या फिल्डमा त जस्ट नाम हेर्ने हो त्यो गर्दाखेरि सबभन्दा पहिला चाहिँ आफु नै आफु दक्ष हुनुपर्छ आफु नै आफु क्षमतावान हुनुपर्छ तपाई देश विदेशका कार्यक्रममा पनि जानु भयो म पहिला गए जापान कतार इन्डिया दुबई पछि यस्तो भयो लकडाउन पछि चाहिँ एकदमै हाम्रो मार्केट चाहिँ एकदम कमै भयो विदेश यात्रा त मेरो मात्र हैन धेरै कलाकारहरुको अब ठप्पै भयो भनौं न अहिले यो अब यो पोरको बाट त हो नि अलि अलि विदेशमा पनि कार्यक्रमहरु हुन थालेको कलाकारहरु जान थाल्नु भएको चाहिँ लगभग 2 वर्ष हुन थाल्यो हैन अहिले पहिलाको अझै त्यो लस्टीको बर भा छैन ती कार्यक्रमहरु अझै पनि ती कार्यक्रमहरुका शेड्युलहरु अझै पनि फुलफिल भइरा छैनन् भने डान्सरहरुको चान्सेस कम हुन्छ के जस्तै म त स्टेज परफर्मर त्यहाँ गर्न निर्देशन गर्ने कुरा त हुँदैन नि हैन विदेशमा गएर स्टेज परफर्म गर्नेहरुको चाहिँ अलि कम चान्स हुन्छ गायक एउटै प्रोग्राममा चाहिँ गायक गायिका 6-7 जना हाल्नुहुन्छ एउटा डान्सर हाल्नुहुन्छ अब बजारमा यति धेरै राम्रा मोडलहरु डान्सरहरु हुनुहुन्छ अब म त कमै पर्छु नि त्यसमा स्टेज प्रस्तुति पनि प्रस्तुतिकरण तपाईको धेरै राम्रो छ भनेर धेरैले भन्छ राम्रो भन्दा पनि जस स्टेजमा गइसकेपछि किन म आफै पनि नाच्न सक्छु नि त हैन म कोरियोग्राफर आफै पनि त नाच्न सक्नु पर्यो नि त हैन स्टेजमा गइसकेपछि जस त्यस्तो ओहो स्मृतिलाई किन ल्याए भन्ने चाहिँ अर्गनाइजरलाई पर्दैन त्यो मेरो अनुभव रह्यो गएको प्रोग्रामहरुले गर्दाखेरि अब यसरी गीत गरिरहनु भएको छ अब तीज नजिकै हो हैन आइहाल्यो तीजका गीतहरु सार्वजनिक भए तीजका गीतहरु तपाईले निर्देशन गरिरहनु हुँदाखेरि अच्छा विशेष भिडियोमा आफुले मौलिकता पनि दिन खोज्नुहुन्छ झल्काउनु हुन्छ तपाईँ अच्छा के छ अहिलेको तपाईले गरिरहनु भएको अनुभवको आधारमा मैले अहिले जति गीतहरु गरे फेरि अर्को कुरा मैले चुज पनि छानेर पनि काम गर्छु छान्नुहुन्छ छान्छु नि म कतिले त छान्दैनन् काम मैले पहिला पहिला सुरु सुरुमा कस्तो हुन्छ एउटा हडबाजी हुन्छ जस्तै मलाई निर्देशन गर्नु नै छ मलाई नाम राख्नु नै छ मलाई बजारमा आउनु नै छ चाहे म जस्तो सुकै भिडियो गरौं चाहे मैले जस्तो सुकै प्रेजेन्टेसन गरौं त्यो भन्ने एउटा हडबाजी चाहिँ सुरुवातका दिनमा हुन सक्थ्यो होला त्यो समयमा पनि मैले गरिन हैन अहिले त झन् मैले त एकदमै गीत छानेर जस्तै अब एकदम दुई अर्थी लाग्ने गीतहरु छान्नु मैले गर्दिन भिडियो मेकिङ मा चाहिँ एकदमै त्यो कन्सेप्ट नै हैन जस्तो कलकाई दिनु हुन्छ नि सरसकले कन्सेप्ट यस्तो गर्दिनु होला है मेरो गीतमा चाहिँ भयंकर पाराले छोटो कपडा लाउन भन्नु होला गायकहरु नायक नायिकालाई पनि एकदम पानीमा चपाल चुपुल नगाइदिनु होला भन्ने खालको कुराहरु आउँदाखेरि त मैले त त्यो कहाँ ओके गर्न सक्छु त नि हैन मेरो मनले त मान्दैन नि त मलाई जुन नाम गुरुआमा दिनु भएको छ अब मैले त्यो नामलाई त राख्नु पर्यो नि त एउटा कुरा अर्को कुरा चाहिँ कस्तो हुन्छ भने लोकदोरीमा आइसकेपछि लोकै हुनु पर्यो नि त हैन चाहे त्यो गीत बरु नराम्रै होस् अथवा केही दर्शक श्रोताले मन पराएको होस् अथवा केही सिर्जनामा केही कमी कमजोरी होस् तर मैले मेकिङ गर्दा त त्यो हेर्न लायकको त गराउनु पर्यो नि त निर्देशकको पनि महत्त्वपूर्ण निर्देशकको धेरै महत्त्व हुन्छ भिडियोमा चाहिँ अडियोमा चाहिँ अडियो पाटो नै भइहाल्यो हैन गीत कस्तो बनेर आउँछ भन्ने हुन्छ आइसकेको गीतलाई अब हामीले कस्तो बनाउन भन्ने चाहिँ मेकरहरु निर्देशकै हातमा हुन्छ त्यही भएर तपाईको मौलिकतापनलाई देखेर जस्तो उदाहरण लक्ष्मी न्यौपानेले तपाईसँग गरिरहनु हुन्छ हैन प्राय मेरो हरिदेवी कोइराला दिदीको रेगुलर मैले नियमित 3-4 वर्षसम्म गरे म आफैलाई अभिनय गर भन्नुभयो मेरो अब हरिदेवीको कोइराला दिदी भनेपछि त हैन शर्मिला गुरुङ दिदीको गरे बिमा दिदीको चाहिँ मैले अब अहिले सम्म काम गर्ने मौकै पाएन उहाँले गाएको गीत त गरियो तर अरुको माध्यमबाट आएर मात्रै काम गरियो नत्र भने अब धेरै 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 राम्रो गाउने गायकहरुको चाहिँ गीत गरिराछु मैले सबैले पछि फेरि पनि काम दोहोर्याउनु भएको छ जस्तै यो साल गर्नुभयो भने अर्को साल पनि सम्झिनुहुन्छ कतिपय 2 वर्षपछि सम्झिनुहुन्छ कतिपय एकै वर्षमा 2-3 टा सम्झिनुहुन्छ काम निरन्तर अहिले त अब 30 पछि त काम अलिक कम होला अलिक कम हुन्छ जस्तै अब दशैं तिहारको गीतहरु सुरु हुन्छ अरु दोहोरी गीतहरु आधुनिक गीतहरु सुरु हुन्छ 30 को धेरै बन्छ नि त गीतहरु सुरुवातमा तपाई स्कुल क्याम्पस तहमा नाच्ने हैन स्कुलमै पनि नाचे म स्कुलमा नाचे आमा तिम्रो दुधको भारा तिरु लागि म यसै मरुला भने गीत मा नाचेर फर्स्ट भर 20 रुपैयाँ पाएको मलाई अहिले पनि 6 क्लासमा 20 रुपैयाँ पाउ अहिले त त्यो 20 रुपैयाँको कति अहिले त त्यो 20 को त्यो बेलाको 20 को आयो अब त्यो बेलाको 20 रुपैयाँको भ्यालु चाहिँ अब अहिलेको 20000 हैन 2000 भन्दा बराबरै त हो नि त्यो कुरा हो स्कुल जीवनमा पनि नाच्यो कलेजमा नाच्यो गाउने पनि हैन अब नाच्ने पनि त्यसपछि म आफैले डान्स सेन्टर चलाइसकेपछि धेरै अनुभव भयो अहिले एउटा नयाँ 30 को गीत तपाईको स्वरमा गुरुआमा फिल्म्स युट्युब च्यानलमा सार्वजनिक पनि भएको छ हजुर कस्तो राम्रै भइराछ गरे यस्तो छ त्यो गीत चाहिँ मैले मेरो आमा मेरो घर परिवारलाई चाहिँ मैले अभिनय गराउने मेरो घरको लागि बनाएको गीत हो त्यो मैले त्यसमा मेरो दाजुभाइ भाउजू बुहारी दिदी बहिनीहरु मेरो गाउँको सबै टोलवासी हैन तिमल सिन्हा परिवार देखि लिएर सबै परिवार त हुनुहुन्छ त्यहाँ सबै थरीको सबै सुनोल अहिले त म नलपरासी सुनोलमा छु नि त त्यहाँ सबै टोलवासीहरु अनि मेरो आफन्तहरु मिले सम्मानकोलाई मैले त्यसमा समेटेको छु र त्यो मेरो इच्छा पनि थियो सधैं त्यसको गीत गरिन्छ हैन अब मेरो घरमा मेरो परिवारलाई किन नखेलाऊ भनेर मैले त्यो गरे खास खुसी त म एकदम छु नि मलाई त भ्यु नै चाहिदैन हैन अहिले त्यो खोजिरहेका हुन्छन् कति दर्शक एउटा कुरा कस्तो हुन्छ भने जस्तै YouTube मा धेरै भ्यु गए पनि गीत चल्यो भन्ने हुन्छ तर मेरो यो कन्डिसनमा चाहिँ के छ भने जस्तै मैले अहिले गरेको गीत चाहिँ मेरो आमालाई अभिनय गराएको 1000 ले हेरे पनि मलाई लाखै सरा हो हैन 1 लाख ले हेरे पनि करोडै सरा हो त्यसमा चाहिँ मैले यति भ्यु गयो अथवा यति जानु पर्थ्यो भन्ने चाहिँ मलाई छैन जस राम्रो बनेको यसमा लय चाहिँ नेत्र भण्डारीको छ शब्द हाम्रो डम्बरसनजीको छ बालाई चाहिँ मैले एउटा गीत गाउनु पर्यो भनेर अनि मलाई त्यो शब्दहरुले नै एकदम मन छोयो अनि लय चाहिँ गाउन सक्दिन के भन्नु भयो किनभने म एकदम व्यावसायिक गायिका एकदमै क्लास लिएको मेरो त्यो स्वर पनि होइन हैन मैले सक्दा पनि सक्दिन एउटा रहले गाउने हो नि त मलाई त अनि मैले सक्दिन के भन्ने भए थियो नेत्रजील चाहिँ तपाईले सक्नुहुन्छ तपाईलाई एकदम सजिलो लय बनाइदिएको छु भन्नुभयो गाउँदाखेरि अब खासै राम्रो स्वर चाहिँ सुन्या छैन है त्यो आफूले तारिफ गर्न चाहिँ हुँदैन जस्तै बजारमा त्यति राम्रो राम्रो स्वरहरू छन् नि त मैले त मेरो रहरलाई गाएको मात्रै हो अब गाउँदा गाउँदै गाइयो हैन खासै मिठो चाहिँ लाग्दैन हैन अरूले राम्रो भनेका छन् त्यहाँ प्रतिक्रियामा पनि राम्रो मान्नु भाषा जस्तै गएको सालहरुमा चाहिँ खुमन अधिकारी सँग गाउँथे मैले ती गीतहरु पनि राम्रो मानिदिनु भए थियो हैन स्वर पनि ल राम्रो रहेछ गुरुआमाको ओहो गीत गाउँदा हुन्छ अब भन्नु भयो हैन यो पाली चाहिँ अब आमाले पनि अब एउटा रुचि राख्नु भयो भइहाल्यो नि त भिडियो खेलाउन त हामीलाई पनि भन्नुभयो अनि र मैले सिंगल गाए आमाको लागि रेकर्डेड स्वर त राम्रो छ तपाईको प्रत्यक्ष स्वर चाहिँ कस्तो छ बरु सुन्न पाए हुन्थ्यो नि प्रत्यक्ष स्वर पनि त्यस्तै हो रेकर्डेड पनि त्यस्तै हो हुन त रेकर्डेडमै राम्रो छैन हैन प्रत्यक्ष त जन अब त्यहीमाथि अब एक टुक्का मैले यो न हजुर आमा को हातले पकाको दर खाने हो अगमजेलीलाई जागए पनि जे भए पनि माइती नै प्यारो चेलीलाई ओए नाच्ने हो आमाजी को आँगनमा छमछमी नाच्ने हो अब अहिले नयाँ नयाँ गीतहरुमा यो भन्दा अघि पनि त्यसका गीतहरु त्यो दाजुभाइ दिदीबहिनी सम्बन्धित दिदीभाइ हजुर 4-5 भागसम्म भाग 5 सम्म हजुर भाग 5 सम्म ती गीतहरु पनि राम्रो भयो त धेरै राम्रो भयो विषयवस्तु फरक थियो अनि मैले चाहिँ अलि स्याडमै निकालौ कि भनेर खुमनजीसँग सल्लाह गर्दै भागेक नै मेरो पहिलो स्वर भएको अनि त्यसपछि भागेक मन पराइदिनु भयो भाग 2 धेरैले मन पराउनु भयो 3 र 4 पनि मन पराउनु भयो 5 सम्म आउँदाखेरि त्यहाँ अभिनय गर्ने आमा पात्र जो रमा थापैला दिदी हुनुहुन्छ उहाँलाई चाहिँ 3 मा 4 मा चाहिँ हामीले मार्नु पर्ने एउटा रोल थियो हैन अनि त्यसपछि कथाले मागेर हैन त्यो मरिसकेको रोल अनि त्यसपछि फेरि एता दिदीको श्रीमानको मरेको रोल त्यो भूमिकाहरू हेर्दाखेरि मेरो घरमा चाहिँ एकदमै नराम्रो मान्नु भयो यस्तो मर्ने यस्तो दिदी विधवा हुने आमा मर्ने गीतहरु ननिकाल हामी हेर्न सक्दैनौं तिमी जतिसुकै जे गर रमाइला रमाइला गीतहरु निकाल हैन तिनी कथा आफ्नो ठाउँमा छन् हामीलाई चाहिँ सारै नरमाइलो लाग्यो दिदीहरुले चाहिँ अब तैले गाउँदाखेरि मलाई भएन जस्तो फिल भयो तैले गाएको नि त मेरो दिदी भनेर गाउँदाखेरि श्रीमान बितेको यस्तो गीतहरु नगराउ होला भन्नुभयो त्यो गर्दाखेरि मैले त्यो पाटै छोडेर अल्झै रमाइलो गीत निकाले आकाश मन चाहिँ पराइदिनु भएको छ दिदीभाइलाई चाहिँ एकदमै कथा पनि मन पराउनु भएको इभन मेरो स्वर पनि मन पराउनु भएको त्यो गीतहरुमा बरु हैन अहिले सिंगल भन्दा मैले बरु त्यतिखेर राम्रो गाए कि भन्ने पनि हुन्छ मलाई तर मेरो घर परिवारबाट नै मलाई यस्तो खालको कथाहरु ननिकाल हैन हामीलाई एकदमै तिम्रो गीत भनेर हेर्न पनि कस्तो मन दुख्यो हैन हामी हेर्नै सकेनौं यस्तो आमा मरेको हैन श्रीमान मरेको गीतहरु हामी हेर्नै सक्दैनौं तिमी त्यस्तो रोएर गाउँछौ अनि गीतै भए पनि त हामीलाई त तिमीले नै गाएको तिमी नै खेले जस्तो हुन्छ नि त भन्नु चटक्कै छोडे तपाईको परिवारले भने जस्तै युट्युबले पनि अहिले अब जस्तो सुसाइड गर्ने खालका हैन एकदम हेरासमेन्ट टाइपको सिनहरु लास आगोहरु हैन सुसाइडहरु तपाईको करेन्टको सिनहरु रगत असर गर्ने खालको कुनै पनि सिनहरु चाहिँ पाइदैन अपलोड गरेपछि पनि गुगलले पछि आफै ब्लर गर्दिन्छ अथवा त्यो एजरिस्टिक गर्दिन्छ एकदमै पीडा हुने सिन तपाईले नराम्रोसँग धकेल्नु भएर त्यो पात्रलाई एकदम चोट परेको त्यो फिल भयो भने पनि त्यहाँनिर गुगलले ब्लर गर्दिन्छ पछि हैन त्यो खालको एउटा एक्सन लिन्छ के त्यो भएर पनि अलिक काम गर्दा त धेरै सोच्नु पर्छ मान्छेलाई त पीडा कसले लिन मन छ र हैन पीडा हेर्न कसलाई मन छ र कसैको घरमा पनि त्यस्तो नपरोस् भन्ने हुन्छ हैन तर मलाई दिदीभाइ चाहिँ त्यो सिरिजहरु त्यो सिरियल सबै मन पर्या थियो सायद यो पाली पनि गर्छु कि भन्ने सोचे तर अब धेरै धेरै रोना धोना नगर भन्ने थाले कतिपयको त वास्तविक कथा धेरैमा मिल्यो नि मलाई त कति धेरैले ओहो हाम्रो घरको सेम भयो हामीलाई त जस्तै पर्यो भन्ने अनि मलाई एकदमै फोन गर्नु भयो एकदमै हाम्रै कथालाई तपाईहरुले गरे जस्तै ल्याइदिनु भयो भिडियोमा त्यस्तै गाइदिनु भयो गीत पनि त्यस्तै रहेछ भिडियो पनि त्यस्तै रहेछ भन्ने रुने एकदमै चित्त दुखाएर फोन गर्नु भयो धेरैले धेरैको घरमा पर्छ नि त त्यस्तो कुराहरु अझ त्यस्तो त्यस्तो विषय वस्तुले चाहिँ 30 मा छोड्दो रहेछ के एउटा दिदी माइता आउँदाखेरि श्रीमान बितेको छ सेतो साडी लाएर माइता आउनु पर्यो भने त्यो आमालाई कस्तो भइरा हुन्छ अथवा माइता जाँदाखेरि आफ्नो जन्मदिन आमाको मृत्यु भइरा छ भने त्यहाँनेर त्यो छोरी चेलीबेटीहरुलाई कस्तो भइरा हुन्छ भन्ने कुराहरु धेरैको घरमा पर्छ त्यो नहोस् हैन कथामा चाहिँ त्यस्तो थियो मैले त्यसलाई चाहिँ बन्दै गरे अब अहिले त कथावस्तुहरु र नयाँ नयाँ कुराहरु नयाँ तौर तरिकाहरु हेर्न खोज्छन् दर्शक नयाँ प्रयोगहरु के हैन कोरियोग्राफरको कस्तो छ त्यहाँ उहाँहरुको नयाँ नचाइमा हैन निर्देशकको कस्तो छ त्यो नयाँ नयाँ पस्किरहनु भएको छ है तपाईं नयाँ नयाँ दिनु परिहाल्छ हैन अब जस्तै सधैँ एउटै धारमा रहेर सधैँ मैले भने नि आज भन्दा 10 वर्ष अगाडिको फर्मुला मैले त्यो धार बोकेर हिँड्यो भने त अबको पुस्ताले मन नबराउन सक्छ हैन अबको पुस्तालाई अबको कोरियोग्राफी चाहिँ अझै न्यू तरिकाले अब इस डान्सिङ स्टेपहरु त्यही अनुसार मान्छेलाई चाहिरहेको हुन्छ सधैँ न्यू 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 हेरिरहेको हुन्छ हैन त्यो गर्दा त्यस्तै अनुसार ढाल्नै पर्छ गरिरहेको छु मैले यसरी 3000 गीतमा निर्देशन गरिसक्नु भइसकेको छ है गरिरहँदाखेरि एकै दिन त कति अलि धेरै पनि भयो होला भिडियोको कामहरु एकै दिनमा यस्तो हुन्छ हाम्रो 30 कै बेलामा धेरै हुन्छ मैले एक दिनमा चाहिँ दिन रात गरे 5 वटा गरेको छु दिन रात गरे 24 घण्टामा 5 वटा गरेको छु एक दिनमा चाहिँ 4 वटा दिनभरिमा चाहिँ 4 वटा गरेको छु 30 को गीत चाहिँ मैले 2 वटा क्यामेरा राखेर अनि त्यतिखेर चाहिँ अभिनयमा हाम्रो मेरो आदरणीय गुरु शंकर बिसी हुनुहुन्थ्यो अर्को गीतमा चाहिँ प्रकाश सबुजी हुनुहुन्थ्यो दुईटै नाच्ने भइसकेपछि त काम छिटो भइहाल्थ्यो उहाँहरुलाई राखेर मैले 4 वटा गीत चाहिँ दुईटा क्यामेरा राखेर दुईवटा टिम सबै टिम डबल गरेर मैले 4 वटा गीत मोडल पनि अनुभवी भयो भने सहज हुने नत्र नयाँलाई त सिकाउने टाइम लाग्छ उहाँहरुले सिक्दै टाइम लाग्छ त्यो सम्भवै हुँदैन एउटा गीत ठिकै हुन्छ शंकर बिसी मेरो आदरणीय गुरु अनि त्यसपछि प्रकाश सबुजी हुनुहुन्थ्यो उहाँहरुलाई चाहिँ अब मैले सिकाउन सके भयो नि त हैन उहाँहरुलाई त गाह्रो हुँदैन नाच्नलाई त्यसो दारे 4 वटा सम्म गरेको अनुभव छ निद्रा खाना यो व्यवस्थापन कसरी गर्ने निद्रा खाना व्यवस्थापन त आफै भइहाल्छ काम आइसकेपछि त्यो अर्कै खालको रौनक हुन्छ उत्साह हुन्छ रमाइलो हुन्छ हातभरि पैसा हुन्छ सबै कुरा त्यो पैसै हो एउटा कुरा हैन जे भन्नु भने लास्टमा पैसा नै कुरा हुन्छ अब कतिपय बेलामा त म सुटिङ सकेर स्पटबाट एउटा स्पटबाट अर्को स्पटमा गएको छु त्यही गाडी चढेर हैन अनि अरुहरु रेडी हुँदा 2-3 घण्टा निदाउने त्यही ब्रश गर्ने त्यही अब कपडाहरु त्यही कहिलेकाही एउटै कपडामा 3-4 दिनसम्म सिकाउने त्यो त धेरै हुन्छ धेरै निर्देशकहरुको हुन्छ फेरि मेरो मात्र हैन सबै बिजी हुनुहुन्छ नि त जस्तै दिन रात एक ठाउँ काम गर्यो अर्को ठाउँ भोलि सुटिङ जानु पर्ने हुन्छ अब त्यो घर गएर त्यो सिंगार पटार गर्न भ्याइदैन हामी यो मेरो मात्र हैन अब यस्तो हुन्छ जब आज मन्दिरको सिन गर्यो भोलि पार्टी प्यालेस जानु पर्ला हैन काठमाडौँ भ्यालीमै भए पनि 1-2 घण्टा त पर्छ नि त अब मैले आज धर्मस्थलीको घरमा गरे भने भोलि मलाई वहाँ जरीबुटीको पार्टी प्यालेस गर्नु पर्ला गर्दाखेरि हामी घरमा जाने सिंगारपटार गर्ने तयारी भएर त अर्को सुटिङले जानै भइदैन यो सबै निर्देशकहरुलाई हो यो मेरो मात्र हैन स्वास्थ्यसँग सम्बन्धित सचेतता अपनाउनु पर्छ स्वास्थ्यसँग सम्बन्धित एकदम गाह्रो हुन्छ नि जस्तै हेर्नु न अब खानपिनको अब शेड्युलै हुँदैन हाम्रो ब्यालेन्सै हुँदैन कहिलेकाही चिउरा प्याज खाएर काम गर्नुपर्ने हुन्छ हैन समयमा अब जस्तै अब नर्मली पनि हामीले बिहान खाना खाने दिउँसो खाजा खाने भन्ने हुन्छ अब त्यो बिहान 10-11 बजेसम्म खाजै खान पाउँदैन खाना त 3-4 बज्छ हैन त्यो गर्दाखेरि स्वास्थ्यमा धेरै असर त पर्छ तर आफूलाई थाहा हुन्छ म यति काम गर्नुपर्छ आज मैले खानु पनि पर्छ डाइट पनि लिनुपर्छ भन्ने चाहिँ त्यो सबैको मानसिकता हुन्छ सबै निर्देशकहरुको चाहिँ त्यो भएर खास अनहेल्दी भन्ने चाहिँ हुँदैन खाली समयमा चाहिँ कसरी बित्छ समय खाली समयमा अहिले मेरो आफ्नै बुटिक छ अहिले तत्कालैको लागि त म पढ्दै पनि छु हैन अहिले डान्स सेन्टर छैन मैले अब सुटिङको कारणले पनि सिकाउनै नभ्याउने अनि सिक्न आउनेले चाहिँ तपाई नभएपछि हामी आउँदैनम भन्नुहुन्छ अरु टीचर राखेर आउनुहुन्न हैन मैले त सिकाउन पनि भ्याउँदिन सुटिङमा चाहिने केही कपडाहरु मैले त्यो सुटिङलाई चाहिने सबै खालको गीतहरुको लागि चाहिने अब कपडाहरु चाहिँ हैन त्यो भाडामा के त्यो खालको हुन्छ नि त्यो छ त्यसैले बिजी भइन्छ नयाँ नयाँ ड्रेसहरु सिलाउने डिजाइन दिने मोडलहरुले राम्रो राम्रो फिल्ममा आधुनिकमा दोरीमा हैन हरेक क्षेत्रका गीतमा गर्नु सबैमा सबैमै लानुहुन्छ दिनकै अब ड्रेसहरु तपाईले पनि गर्नुभएको छ नि सबै क्षेत्रमा के मैले गरेको छु फिल्ममा नि गरेको छु आधुनिक पनि गरेको छु अब लोकदोरी त मेरो अब जन्म उठ्नै भइहाल्यो माता नै हुनुभयो हैन त्यो त मेरो भइहाल्यो आधुनिक गीत पप गीत अनि फिल्मको पनि मैले गरेको छु Shooting spot ma gairahदाखेरि कतिको रमाइलो हुनुहुन्छ भनेर कस्तो प्रतिक्रिया आउँछ के छ तपाईको मलाई धेरैले अब गुरुआमा एकदम फ्र्याङ्कली हुनुहुन्छ रमाइलो हुनुहुन्छ जोक भन्नुहुन्छ बोरिङ हुँदैन हैन आमाको शूटिङ भयो भने त यस्तो दिन गएको थाहै हुँदैन मलाई टेक्निशियनहरुले पनि हामीलाई तपाईको शूटिङमा आयो भने कस्तो रमाइलो हुन्छ दिनभरि फलाम बोक्नुहुन्छ उहाँले हैन कति गाह्रो हुन्छ मलाई थाहा हुन्छ उहाँहरुलाई पनि अब सबै एउटा म पनि श्रमिक हो हैन मैले पनि एउटा श्रम बेच्छु एउटा नाच्ने भाइबहिनीहरुलाई दिनभरि नाच्दा खाली खुट्टा पानी घाम त्यो भुइँमा नाच्दा कस्तो हुन्छ किनभने त्यो मेरो अनुभव हो म जसरी नाचेर आऊ त्यो हुँदाखेरि उहाँहरुले त्यति दुख गरेर भोलि बिहान क्रेडिट जाने त मलाई हो भिडियो कसले गरायो यति राम्रो भन्ने त स्मृति तिमिल सिन्हाले गरायो तर त्यो पछाडी मलाई साथ सपोर्ट गर्ने मेरो नृत्य गर्ने भाइबहिनीहरु दाइ दिदीहरु हैन टेक्निशियन पार्टमा त्यो 1 घण्टा माथि उकालो पनि फलाम बकेर जानु मेरो प्राविधिक साथीहरु दाइहरु हैन क्यामेरामा त्यस्तै अब मोडलहरुले पनि धेरै सपोर्ट गर्नुहुन्छ उहाँले राम्रो गर्देपछि त्यो भिडियो कति राम्रो सुन्दर बन्छ नि त्यो क्रेडिट मलाई मात्र जाने हो भने मैले उहाँहरुलाई माया नगरेर उहाँहरुलाई नहसाएर हैन उहाँहरुलाई उहाँहरुको मनमा खुसी नदिएर त मलाई त पाप लाग्छ नि त त्यो कारणले चाहिँ म आफैमा पनि रमाइलो मान्छे हो फेरि है मलाई त्यो एकदमै त्यो चुटकिलाहरु सुनाउनुहुन्छ चुटकिलाहरु सुनाइन्छ कोही मेरो बोली सुने पनि हाँस्नुहुन्छ फेरि अचम्मै छ यो बोलीमा के जादु हो कि जोकर जस्तो लाग्छ कि कोही के लाग्छ कमेडी जस्तो लाग्छ हैन कोही मलाई बोले पनि हाँस्नुहुन्छ तपाई बोले पनि हामीलाई रमाइलो हुन्छ त्यो खालको एउटा त्यो पनि हुँदो रहेछ जस्तै सबैले आमा भनि राख्दाखेरि ओहो म त ठूलो बडो मान्छे हो एउटा घरको अभिभावक जस्तो हो एउटा टिममा त हैन म त आमा हो आफ्नो छोराछोरीलाई चाहिँ एकदम ल रमाइलो गर्नुपर्छ खुसी राख्नुपर्छ हैन उनीहरुलाई चाहिँ बोरिङ हुनु हुँदैन भन्ने खालको ममा पनि त्यो एउटा उस हुन्छ हैन त्यसले पनि एउटा रमाइलो हुन्छ के सुटिङमा चाहिँ सो यो क्षेत्रमा भनौं न यसरी काम गरिरहँदाखेरि काम गरे बापतको कतिपयले त रकम दिइहाल्छन् कतिपयले भोलि भोलि भन्छन् हजुर त्यो कतिको भाछ यो धेरै छ मेरोमा चाहिँ एकदमै न्यून म यति पैसाको लागि चाहिँ म यति धेरै के भन्ने त्यसलाई छुचो भन्ने के हैन म एकदम छुचि छु मैले लिनु पर्ने पनि मलाई बरु 1 लाख लाग्ने छ भने मलाई 95000 दिनुस् तर मलाई साझा काम गरिसकेपछि दिनुस् मैले त्यो 5000 को लागि म 2 वर्ष कुर्नै सक्दिन बरु मेरो पारिश्रमिक 10000 छ भने मलाई 7000 8000 दिनुस् तर मलाई समयमै दिनुस् किनकि मैले काम गर्नेबित्तिकै अन द स्पट मैले टेक्निशियनलाई डान्सरलाई मोडललाई सबैलाई मेरो तपाईहरुलाई बुझ्न सक्नुहुन्छ जान्न सक्नुहुन्छ मेरो अहिलेसम्म कुनै पनि उधारो पैसा रहँदैन सबैले थाहा छ आमाको शूटिङ गरे भने चाहिँ हामीले त बेलैमा पैसा पाइन्छ भन्नुहुन्छ मैले कसैको पनि पैसा बाकी राख्दिन उनीहरुलाई दिनको लागि पनि त मैले त पाउनु पर्यो नि त त्यही भएर निर्माताहरुसँग मेरो पहिलो अनुरोध धेरै जनालाई चाहिँ थाहा छ यो मान्छे एकदमै पैसाको एकदमै छुचि छ यसलाई टाइममै दिनुपर्छ भन्ने मसँग काम गर्ने सबै क्लाइन्टहरुलाई थाहा छ थाहा नहुनेहरुलाई चाहिँ मैले पहिल्यै जानकारी गराउँछु मेरोमा चाहिँ यस्तो छ है तपाईले मेरो बाकी राख्नुस् एडिटिङको बाकी राख्नुस् तर कसैको पनि बाकी नराख्नुस् म धेरै उधार कुर्नै सक्दिन भने ठीक छ भिडियो लाँदासम्म केही राख्नुस् न भनेर राख्नुहुन्छ एउटा सम्बन्धको कारणले पनि मैले फेरि केही समय होल्ड चाहिँ गर्छु मेरो एकदम काम गरिराख्ने मान्छे मेरो एकदमै मनमा बसेको मान्छे हैन हुन्छ नि एउटा भावनात्मक सम्बन्धहरु हुन्छ नि त हाम्रो क्षेत्रमा पनि धेरै नजिकको मान्छे हुनुहुन्छ नि त मेरोहरु उहाँहरुको लागि चाहिँ मैले केही समय होल्ड चाहिँ गर्छु तर म त पैसा त एकदम कडै हो नि भनेपछि राम्रोसँग म लिन्छु पनि दिन्छु पनि बचत भन्ने कुरा त हेर्नु अब एउटा खर्च गर्ने ठाउँ भइहाल्छ कि त्यो कुनै कुनै पैसाले त बाटो खोजिहाल्छ त्यो न म पैसा आके छैन उता खर्च गर्ने ठाउँ देखिसक्यो के गीत संगीतको माध्यम मार्फत अब भनौं न बुटिक सञ्चालनको लागि सहजता हो अनि के घर जग्गा त्यस्तै घर मेरो काठमाडौँमा चाहिँ छैन नलप्रासी सुनलमा चाहिँ घर छ अनि काठमाडौँमा जग्गा हजुर त्यस्तै जग्गा हजुर एक ठाउँमा कि दुई ठाउँ कहाँ दुई ठाउँमा एक ठाउँमा बल्ल बल्ल ए नवलपरासीमा हजुर को हुनुहुन्छ उता मेरो सबै हुनुहुन्छ आमाहरु हुनुहुन्छ भाइ बुहारी बुवा हुनुहुन्न मैले पहिले भनिसके भाउजूहरु हुनुहुन्छ भाउजू अब भाइ बहिनीहरु छन् अब नियमित रूपमा यस्तै कर्म गर्दै अघि बढिरहन्छ अब मैले त अरु विकल्प सोचेकै छैन खै मैले त अरु काम गरेर खान सक्छु जस्तो पनि लाग्दैन हैन सक्छु जस्तो पनि लाग्दैन म त यही क्षेत्रमा अब मैले गर्न सक्दा सम्म मलाई कसैले काम दिदा सम्म मैले चाहिँ यो लोकदोरी क्षेत्र अथवा यो म्युजिक फिल्ड चाहिँ म छोड्न सक्दिन अर्को विकल्पै छैन हजुर राम्रो गर्दै यही तरिकाले नयाँ नौलो के कस्तो होला म भोलि बिहान निर्देशन गर्न सक्दिन होला अथवा त्यति बेला मलाई कसैले गीत दिनु भएन भने म आफ्नै पाटोले यही क्षेत्रभित्र एउटा सम्बन्धित एउटा हुन्छ नि जस्तै बुटिक चलाएर हुन्छ कि क्यामेरा राखेर हुन्छ कि म आफैले अब स्टुडियो खोलेर हुन्छ के गरेर हुन्छ म यही क्षेत्रमै रहने हो भनेपछि अहिले तपाईलाई साथ सहयोग गर्नेहरु त जन धेरै छ एकदम धेरैले सपोर्ट गर्नुहुन्छ एकदम धेरैले माया गर्नुहुन्छ त्यो कारणले पनि सायद अब मलाई हैन कामलाई सहज भइराछ काम खोजी राख्न ओहो काम आएन ओल्बो म बर्बाद भए कसले दिने होला भन्ने चाहिँ मलाई भाछैन र काम नआउँदा पनि फेरि म एकदम टेन्सन भएर ल फल्नोले यति धेरै निर्देशन गरिराछ बजारमा मलाई गीतै आएन ल अब म हराए म अब कसरी इस्टाब्लिश हुने भन्ने पनि मेरो दिमागमै आउँदैन फेरि आनन्दले एकदम रिल्याक्स भएर बसिरहेको हुन्छु मलाई टेन्सनै पर्दैन किनभने आफ्नो भाग्यमा भएको काम अन्त जाँदै जाँदैन हैन मेरो भाग्यमा छ भने त्यो काम आउँछ नि त र मैले मेहनत पनि गर्नु पर्यो हैन यसरी सकारात्मक सोच्ने अनि त्यसपछि आफ्नो कर्ममा विश्वास गर्ने हो मान्छे अरूको डाहा केही पनि नगर मलाई कसैको डाहा लाग्दैन कोही प्रति मलाई रिस डाहा हुन्छ नि अर्को निर्देशकले यति राम्रो गीत गरे ओहो त्यसले गरे मैले गरे अ नाइ कस्तो राम्रो गरे मैले मलाई मन पराएको गीत मैले अरूले निर्देशन गरेको गीतहरु पनि शेयर गरेर आउँछु कति राम्रो काम त्यही भएर चिन्ता मुक्त जस्तो तपाईको अनुहार मैले शान्ति मन हैन कसैलाई पनि डाहा गर्नु हुँदैन हैन मैले भने नि आफ्नो कर्मको कुरा हो भाग्यको कुरा हो मेरो क्षेत्रमा मात्र हैन तपाईहरुको क्षेत्रमा अथवा अरू कुनै पनि क्षेत्रमा सबै कुरा आफ्नो भाग्यमा जति छ त्यति खाने हो जे छ त्यो लिने हो हैन अरूको डाहा गरेर रिस्क गरेर दुई दिनलाई त्यो बेइमानसित बढाएर शत्रु बढाएर त्यो कामै छैन आफूमा नेगेटिभ भाइब्स बढ्छ नेगेटिभ भाइब्स बढ्नेबित्तिकै मान्छे एकदम बेखुसी भइन्छ नि कोहीप्रति चाहिँ एउटा सकारात्मक सोच्नै सकिदैन आफूप्रति पनि सोच्न सकिदैन अनेक अनेक मनमा कुराहरू खेल्छन् अनि मान्छेलाई रोगी बनाउँछ के त्यो कुराले अब सुरुवातमा आउँदा मास्टर्सको लागि आउनुको संगीतको क्षेत्र त मजाले अघि बढ्यो शिक्षाको क्षेत्र मास्टर गरेर बस्थे मैले अब मास्टर गरे अब त्यो भन्दा अगाडि त पढ्नै नहोला अब जस्तै लाग्छ अब पीएचडी गर्ने अब धेरै माथिको कुरा हो हैन अब मैले अब मास्टर्स गरे त्यति नै अब अहिलेलाई त्यतिकै चित्त बुझाउने होला अब गीत संगीतमा अथवा जीवनमा यसरी हिँडिरहँदाखेरि हुन त अब तपाईको धेरै त्यस्ता अविस्मरणीय पल हुन सक्छ एउटा कुनै सुनाउन त्यसो हाम्रो दर्शक माझको चाहिँ त्यस्तो एकदमै सुनाउनु पर्ने त्यस्तो छैन म स्टेज हिँड्दाखेरि पनि नर्मली नै रह्यो हैन अब कस्तो सुटिङको सिलसिलामा कहिलेकाहीँ भ्याले बाहिर गइन्छ अनि त्यतिखेर पनि ओहो हामीलाई यस्तो घटना घट्यो हैन हामीमाथि यस्तो भयो भन्ने नै छैन ल मेरो त एज युजुअल एकदम नर्मली भइराछ त्यस्तो एकदम अब हुनु पर्यो नि त हैन ओहो यस्तो रहेछ उहाँको जिन्दगीमा त भन्ने चाहिँ छैन के मेरो छैन नै अब तपाईले गर्नु भएका हरेक गीतहरु राम्रा सफल मौलिक हजुर हैन एउटा नि एउटा विशेषताहरु जन्डिएका मेरो लागि त सबै गीत सफल हो राम्रो भएको म त हरेक सिर्जनालाई म उतिकै सम्मान गर्छु होला मेरो सबै गीत करोड क्लबमा छैनन् हैन 10-12 वटा गीत करोड क्लबमा गएका छन् बाकी रहेका गीत कोही हजारमा छन् कोही लाखमा सीमित छन् मेरो अभाव भन्ने गीत एउटा तिम्रो शहर छोडेर भन्ने एउटा गीत छ अनि त्यसपछि बनकिचरी त्यसपछि ओठा खोलेर भन्ने पुष्कल शर्माको सालैजो भन्ने गीत छ अनि सम्झिनु पर्छ लगायतका गीतहरु हैन धेरै राम्रा गीतहरु छन् तिनी गीतहरु करोड क्लबमा पुगे एउटा एक प्रकारको सफलता हैन त्यो उचाइमा पुगे म तर मेरो मनमा बसेका गीतहरु पनि कतिपय हजारमा पनि छन् के भ्यू तर मेरो लागि चाहिँ सधैँ सफल सिर्जना हुन्थ्यो नि मैले मेरो आफ्नै सन्तान हुन् सबै बराबर मेरो लागि चाहिँ अब अन्तिममा अहिले यसपाली एउटा तीजमा आएको गीत हजुर जमुना सनम शान्ति श्री परियार सुमन थापाको उहाँहरुले गाउनु भएको यो पनि मैले राम्रो भयो यो गीतको एउटा विशेषता चाहिँ के छ भन्ने भरु आजभन्दा 12 वर्ष अगाडि भागेक सुटिङ भएको थियो त्यतिखेर मैले असिस्टेन्ट गर्थे बिरकुटी मण्डपमा अनि एता हाम्रो गुरु मेरो गुरुको सुटिङ भइराथ्यो बिरकुटी मण्डपमा त्यतिखेर एकदम त्यसको गीतहरु धेरै सुटिङ हुन्थ्यो हामीलाई ठाउँ नै पुग्थेन एउटै चौरमा चाहिँ तीन चार वटा टिमले चाहिँ सुटिङ गर्नुहुन्थ्यो उता प्रकाश सरले गर्नुहुन्थ्यो एता शंकर सरले गर्नुहुन्थ्यो उता कपिल सरले गर्नुहुन्थ्यो अनि यो भाग हानपैतेली सुन्तलीको भाग एक मेरा त बुढाले रक्सी खादैनन् हैन बेलैमाथि घर आउँछन् बाहिर पनि जादैनन् मेरा त बुढाले रक्सी खादैनन् भन्ने गीतको सुटिङ भइराथ्यो त्यतिखेर चाहिँ एता मैले हाम्रो आदरणीय गुरुसँग मैले असिस्टेन्ट गरिराख्दाखेरि त्यो टिममा त्यो सुटिङ भइराकोमा फेरि त्यहाँ केही समस्या भएर म त्यहाँ पनि असिस्टेन्ट गर्न गएको थिए के साउन्ड सिस्टम बजाइदिन ल है मान्छे दाया बाया भनेर त्यो भागेकमा असिस्टेन्ट गरेको गीत चाहिँ भाग 2 12 वर्षपछि हाम्रो जमुना सनम गायिकाज्यूले चाहिँ ओहो एउटा यो संयोग पनि हो 12 वर्षमा खोलो फर्किन्छ भने जस्तो अब तपाई निर्देशन गर्नुस् न यो गीतमा भने उहाँले मलाई विश्वास गरे यो काम कुरा केरे गीत दिनुभएको थियो एकदमै मन परेको गीत हो मलाई यो विषयवस्तु पनि एकदम रमाइलो एउटाको बुढाले एकदम जान खाने अर्कोको बुढाले चाहिँ खादैन खाने दुई जना सहेली भेट भएर चाहिँ एकअर्काको गुनासो बोकेको तेस्रो साथी आएर बेर चिन्ता नलेउ हैन धर्म गर्नुपर्छ कर्म गर्नुपर्छ किन पेर लिन्छौ र जे पर्छ त्यही टर्छ भनेर फेरि शान्ति श्रीले गीत गाउनु भएको छ यस्तो रमाइलो छ यो गीत भिडियो पनि मैले एकदमै राम्रो गराउने कोसिस गरेको छु मलाई मन परेको गीत हो एउटा महिलाले हैन महिलालाई यति अब इन्करेज भनौं न 12 वर्ष अगाडि तपाईले असिस्टेन्ट गरेको त अहिले गर्नुस् न भने यसरी मलाई भन्दाखेरि मलाई कस्तो भाग्यमानी म मान्छु के यस्तो कुराहरुमा चाहिँ यस्तो कुराहरु चाहिँ एकदम टच हुन्छ है मान्छेलाई अनि त्यो गीत चाहिँ मलाई एकदम मन पर्छ कार्यक्रम हेरेर बस्नुहुने दर्शकको लागि के भन्नुहुन्छ कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरुलाई चाहिँ म के भन्छु भने अब जति जनाले मलाई चिन्नु भएको छ अथवा मेरो काम हेर्नु भएको छ कृपया सल्लाह सुझाव दिनु होला बजारमा धेरै गीतहरु अब दोरी मात्र हैन मैले धेरै गीतहरु स्मृति तिमिल सेना गुरुआमा भनेर टाइप गर्दा पनि युट्युबमा तपाईले मैले गरेको कामहरु देख्न सक्नुहुनेछ तपाईले जस्तो लाग्छ म त तपाईहरुको सल्लाह सुझाव एकदम मेरो शिरमा हैन राखेर अगाडि बढ्ने छु यस्तो गर्दा राम्रो हुन्थ्यो भन्दा पनि मलाई यही रेड टेलिभिजन मार्फत यो अन्तरवार्ताको तलपट्टि कमेन्टमा लेखिदिनु होला तपाईको यस्तो अझै यस्तो भइदियो हुन्थ्यो भन्नुभयो भने पनि मैले एकदमै सल्लाह सुझाव एकदमै नमन गर्छु र अहिले त आउँदै गरेको हैन हरितालिका 30 को उपलक्ष्यमा सम्पूर्ण दिदीबहिनीहरुलाई र अहिले त दाजुभाइहरुलाई पनि पुरुषलाई पनि लाग्छ 30 देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरुलाई सम्पूर्ण नेपालीहरुलाई हरितालिका 30 को अवसरमा धेरै धेरै शुभकामना अनि रेड टेलिभिजन परिवारलाई मलाई यति मिठो मैले 3 वर्ष भयो होला मैले अन्तरवार्ता नदिएको यस्तो टेलिभिजनमा हिजो मात्र एउटा हाम्रो स्पेस 4K मा चाहिँ दिए यो मेरो एकदमै मौका मलाई यस्तो कुराहरु गर्ने मौका दिनुभयो हामी त पर्दा पछाडीको मान्छे हो नि त हैन कसैले पनि चिन्नुहुन्न नि त मेरो काम पो देख्नुहुन्छ स्मृति तिमिल सिन्हा भनेर मलाई कसले चिन्नुहुन्छ मेरो कामलाई पो चिन्नुहुन्छ त्यो अवसर दिनुभयो स्मृति तिमिल सिन्हा गुरुआमा भनेको मान्छे मै हो भनेर उहाँले यो मलाई चिन्ने अवसर दिनुभयो रेड टेलिभिजनलाई धेरै धेरै एकदमै मैले हृदयदेखि धन्यवाद दिन चाहन्छु र सफलताको शुभकामना एकदमै भोलि बिहान बजारमा भोलिका दिनहरुमा रेड टेलिभिजनबाट आएका कार्यक्रममा एकदम उत्कृष्ट रहउन् सफल रहउन् अनि अब मेरो आदरणीय मित्र शिवरामजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु क्यामेरामा हुनुहुन्छ मेरो यति राम्री महिला मलाई यति मन पर्ने महिलाले यस्तो काम गरेको चाहिँ एकदमै मन पर्छ मैले पहिलो चोटी चाहिँ क्यामेरा पर्सन उहाँलाई देखे धेरै खुसी लाग्यो र उहाँलाई पनि एकदम उत्तरोत्तर प्रगतिको कामना भन्न चाहन्छु हुन्छ यो समयको लागि धन्यवाद हस्